नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। हिन्दू नारीहरू देवादिदेव महादेवको पूजा आराधना गरी आज तीज पर्व मनाइरहेका छन्। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकीले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ। तीज पर्वमा मिष्टान्न भोजन, नाचगान, वस्त्र र गरगहना पहिरन लगायतका विषयहरूले बाहिरी रौनकता बढाएर यसको प्रभावकारितालाई उत्कर्षमा पुर्याएको पाइन्छ। तीज पर्व हर्षोल्लासका लागि मनाउने चाड मात्र नभएर यसको आफ्नै सामाजिक, सांस्कृतिक, आध्यात्मिक एवं तात्विक महत्त्व छ। सामाजिक सद्भाव, मेलमिलाप एवं समाजका विविध विसङ्गति र सामाजिक अधिकारलाई उजागर गर्ने पर्व पनि तीज हो। फेरिएको जीवनशैलीसँगै चाडबाड मनाउने प्रचलनमा पनि फेरबदल भएको हुँदा तीज मनाउने शैलीमा पनि परिवर्तन आएको छ। विगत केही वर्षदेखि आधुनिकताको नाममा, परिवर्तनको बहानामा अनि सस्तो लोकप्रियताको नाममा तीज जस्तो पवित्र पर्व नै विकृति, विसङ्गति र भड्किलो बन्दै गएको छ। अहिले त तीजको दर खाने दिनको स्वरूप नै परिवर्तन भएको छ। केही वर्ष यता तीजको दर खाने र खुवाउने परिपाटी फराकिलो बनेको छ। अब यो तीजको अघिल्लो दिन मात्रै नभएर महिनौ चल्छ। विभिन्न फ्यासन र सजावटले तीज र रङ्गीन हुन थालेको छ। यसले समाजमा हुर्कदै गरेका नयाँ पुस्तामा तीजको मौलिकता नै खोज्नुपर्ने अवस्था आउँछ। नवधनाढ्य वर्गले तीजमा भित्राएको विकृतिलाई सबै वर्गका महिलाले अवलम्बन गर्न थालेको तीतो यथार्थ अवश्य पनि छ। तीजमा गरिने फेसन, देखावटी र अव्यावहारिक मनोरञ्जनले मौलिक संस्कार र संस्कृतिमाथि नै विकृति थोपरिदिएको छ। तीजमा गाइने परम्परागत गीत पनि हराउँदै गएको छ। आशालाग्दा सर्जक गायकहरूबाटै तीज गीतको अस्तित्व लोप हुनु दुःखद पक्ष हो। त्यसैले यस चाडलाई विकृतिका रूपमा भन्दा पनि यसको गरिमाको रूपमा स्वीकार गर्न सक्यो भने यसको मौलिकता मात्रै होइन, यसले समाजमा सांस्कृतिक जागरण ल्याउन पनि मद्दत गर्छ। अब न्यूज 8 का हेडलाइन्स। देशभर हरितालिका तीजको रौनक, पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा भक्तजनको अहिले पनि घुइँचो, रातभर पनि नाचगान गरिँदै। सुन तस्करीदेखि विवादितको नाम समावेशपछि विभूषण स्थगित भएको खुलासा, गृहको 350 रक्षाले 5 गुणा बढी नाम थपेको खुलासा, गृहको भूमिकामा प्रश्न। नदिँदासम्मको लागि हाललाई यो विभूषण वितरण कार्य स्थगन गर्न निर्णय गरेको। सभामुख घिमिरेले संसद विघटन दुर्भाग्यपूर्ण भएको टिप्पणी गरेपछि एमालेमा तरङ्ग, केपीका विश्वास पात्र नै केपी विरुद्ध किन गए भन्ने बारे चर्चा, कानुनप्रति जिम्मेवार बन्न सन्देश। तर कानुन बनाउने थलो नै कहिले विघटन भयो, कहिले पुनर्स्थापित भयो। नेकपा एसभित्रको विवाद चरम उत्कर्षमा, माधव झलनाथ बीच घोचपेच सुरु, एमसीसीको विरोध गर्दैमा क्रान्तिकारी र ठूलो पार्टी नहुने माधवको चेतावनी। जनताले हामीलाई वाह वाह क्रान्तिकारी भनेर हामीलाई साथ दिने थिए भनेर हवाई कल्पना मात्रै गर्दै। र संयुक्त राष्ट्रसङ्घको महासभा हुँदै गर्दा 4 राष्ट्रहरूको परराष्ट्र मन्त्री स्तरीय बैठक यसपटक पनि बस्न सकेन। नेपालले अन्तर्राष्ट्रिय छवि राम्रो बनाउने अवसर गुमायो। आशाको बारेमा सायद नेपालको तयारी पुगेन कि जस्तो मलाई लाग्छ। हामी निरन्तर न्युजमा छौँ। भाद्र शुक्ल तृतीयाका दिन मनाइने तीज पर्वमा व्रत बसी शिवको पूजा गरी सुख, शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वास छ। अविवाहित महिलाले राम्रो पति पाउने कामना सहित र विवाहित महिलाले परिवार र श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बसेर शिवको पूजा गर्ने चलन छ। तीजको दिन अन्य शिव मन्दिरहरूका साथै काठमाडौँको पशुपतिनाथमा विशेष भिड हुने गर्दछ। विगतका वर्षहरूमा भन्दा यो वर्ष मन्दिरको दर्शन गर्न सहज देखियो। एक रिपोर्ट। आज हरितालिका तीज देशभर हर्षोल्लासका साथ मनाइएको छ। काठमाडौँ लगायत देशका सम्पूर्ण शिवालयहरूमा भक्तजनहरूको बिहानैबाट घुइँचो लागेको थियो र पशुपतिनाथ मन्दिरमा पनि हरितालिका तीजको अवसरमा विशेष पूजा आराधना गरिएको छ। विशेष गरेर हरितालिका तीजमा व्रत बस्ने चलन पनि छ र परिवारजनको सुख शान्तिका लागि व्रत बसिँदै आएको छ।
हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजका दिन पशुपतिनाथ मन्दिर आउने भक्तजनका लागि बिहान 3 बजे नै मन्दिरको चारैवटा ढोका खुला गरिएको थियो। पशुपति क्षेत्रमा चारैवटा सुरक्षा निकायका समन्वयमा सुरक्षा व्यवस्था पनि मिलाइएको थियो भने पशुपति क्षेत्रमा स्वास्थ्य शिविर, निशुल्क पानी वितरण, खोज तलास केन्द्र लगायत सेवाको पनि व्यवस्था गरिएको थियो। बिहानी समयमा भक्तजन लाममा बसेको आधा घण्टामा नै दर्शन गरी फर्किएका थिए। गएका वर्षहरूमा भन्दा यस वर्ष हरितालिका तीजमा पशुपति क्षेत्र विकास कोषले केही सहज पनि गएको छ र यहाँ दर्शन गर्न आउने दर्शनार्थीहरूले पनि सहज महसुस गरेका छन्। चारैवटा ढोका पशुपतिनाथ दर्शन गर्नको लागि खोलिएको थियो भने यहाँ स्वयंसेवकहरूले पनि राम्रो व्यवस्थापन गरेका थिए र भक्तजनहरूले बढीमा 30 मिनट र घटीमा 15 मिनटमा दर्शन गर्न पाएका थिए। पुरपुरारको हेरी एकदमै राम्रो छ, व्यवस्थापन एकदम राम्रो छ। अब व्यवस्थित छ कि अहिले चाहिँ म्यानेजमेन्टले राम्रो नै गर्नुभएको छ। अहिले चाहिँ त्यस्तो प्रब्लम छैन, पहिलाको हेरी एकदमै व्यवस्थित छ। व्यवस्थापन जस राम्रो छ, सहज छ। हामी आधा घण्टा जतिमै राम्रोसँग दर्शन गरेर आयौँ। जस राम्रो छ, व्यवस्थापन धेरै राम्रो भएको छ। भिड त यस्तै भइहाल्छ पशुपति म तीजको दिनमा भिड त भइहाल्छ, अनि लाइन नै हो, अरू के विकल्प के छ र? लाइनै लगाएर बरु लाइनको सीमा नमिच्नु पर्यो, त्यही हो। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख, शान्ति र कल्याणको प्राप्ति हुने विश्वास रहिआएको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर महादेव पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। महिला दिदीबहिनीहरूले वर्षभरि परेको पीर र दुःखलाई भुलाएर आजको दिनको उपयोग पनि गरेका छन्। आइतबार दर खाएर तीजको सुरुवात भएको थियो भने आज हरितालिका तीज र भोलि पञ्चमीको पूजा गरी तीज समापन हुनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट एलिसा आर्याल, काठमाडौँ। सरकारले संविधान दिवसको अवसरमा वितरण गर्दै आएको विभूषण स्थगित गरेपछि यसमा हुने व्यथिति चरम रहेछ भन्ने विषय प्रश्न भएको छ। विभूषण वितरणमा हुने व्यथिति अन्त्यको घोषणा गर्न सरकारले रोकेको वितरण प्रक्रियालाई कार्यदल बनाएपछि लोकतन्त्र दिवसको अवसरमा सूची सार्वजनिक गराउन एक पक्ष मरिमेटी लागेको पाइएको छ। तर तत्काल यस वर्ष विभूषण प्रदानको मूडमा प्रधानमन्त्री प्रचण्ड देखिन्नन्। आखिर किन र कसरी स्थगित भएको हो त विभूषण वितरण कार्यक्रम? यसको अन्तर्कारण के हो त? एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिका चीन भ्रमणमा निस्किनु अघि मन्त्री परिषद बैठक बोलाएका थिए। संविधान दिवसको दिन आफू मुलुक बाहिर हुने भए पनि उनी नेतृत्वको सरकारले राज्यलाई विशेष योगदान पुर्याएकालाई भन्दै विभूषण बाँड्ने काम हुन्थ्यो। संविधान दिवस अर्थात् असोज 3 गते सरकारले विभूषणको नाम सार्वजनिक गर्ने चलन रहिआएको थियो। धेरै मानिसहरू तकमा सुरक्षित गरेर निर्धक्क निधाउन थालेका थिए। मुलुकलाई योगदानको सट्टा खोक्रो बनाउन काम गर्नेहरू पनि सरकारका व्यक्तिसँगको निकटताका आधारमा यसको हिस्सेदार बन्ने तयारीमा थिए। तर सरकारले यो योजना तत्काललाई स्थगित गरायो। यो सम्मान्य राष्ट्रपतिज्यूबाट प्रदान गरिँदै आएको जुन विभूषण छ, यो विभूषणको विषयमा विभूषण वितरण कार्यलाई मर्यादित एवं व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानुन समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने निर्णय भएको छ र त्यो कार्यदलले प्रतिवेदन नदिँदासम्मको लागि हाललाई यो विभूषण वितरण कार्य स्थगन गर्ने निर्णय गरेको छ। सरकारी विभूषण स्थगित गराउनुमा यसलाई अन्तर्राष्ट्रिय मूल्य मान्यता अभ्यास र यसको महत्त्वलाई केन्द्रमा राखेको दावी गरेको थियो। तर यसको अन्तर्कथा पनि फरक छ। विभूषण स्थगित हुनुको भित्री कारण के त? विभूषण बाँड्न उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्का नेतृत्वमा समिति गठन भएको थियो। खड्का नेतृत्वको टोलीले गृह मन्त्रालयले तयार पारेको सूचीमा झण्डै 5 गुणा बढी संख्या थपेर सूची तयार पार्यो। गृह मन्त्रालयले 350 हाराहारीको नाम तयार पारेको थियो। यसमा पनि केही नामहरू विवादित प्रकृतिका थिए। यस्तो सूचीमा पनि काटछाँट होला भन्ने अपेक्षा गृहले गरेको थियो। तर त्यस विपरीत 1500 माथिको सूची सिफारिसका लागि तयार पारियो। यसपछि झस्किए अर्का उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ। खड्काले तयार पारेको सूचीमा सुन प्रकरणमा मुछिएका केही व्यक्तिदेखि फरार अभियुक्त समेत समावेश भएको दावी छ। करिब 3 दर्जन जति मानिसहरू विवादित मात्रै नभएर फरार र सुन तस्करीमा मुछिएको नाम पनि परेपछि केही समय सरकारका सदस्यहरूबीच गलफत्ती परेको थियो। गृह मन्त्रालयले सिफारिस गरेर पठाउनु पर्ने भएकोले सरकारले सुशासनको पक्षमा वकालत गरिरहेको बेला यो गर्नै सकिन्न भन्ने श्रेष्ठको अडानपछि अन्ततः तत्काललाई विभूषण रोक्ने निर्णयमा सरकार पुगेको जानकारहरूले बताउने गरेका छन्। विभूषण वितरणमा सरकारले उचित मापदण्डको पालना नगर्दा केही व्यक्तिहरूले विभूषण नै अस्वीकार गर्ने गरेका छन्।
विवादितदेखि गम्भीर प्रकृतिका अपराधमा सजाय भुक्तान गरेका व्यक्तिहरूदेखि सामाजिक क्षेत्रमा कुनै काम नै नगरेकाहरू पनि विभूषणमा योग्य देखिने गरेका थिए। अझ केहीले त विभूषण किनबेच नै हुने गरेको आरोप समेत लगाउने गरेका छन्। विभूषण राष्ट्रले दिने सम्मान मात्रै नभएर यसले मुलुकको गरिमा समेत बोक्ने गर्छ। तर यस्तो गम्भीर र संवेदनशील विषयमा समेत खेलाची हुन थालेपछि आलोचना स्वाभाविक हो। यद्यपि विभूषण रोक्न भूमिका खेलेका गृहमन्त्री श्रेष्ठमाथि समेत आलोचना गर्ने ठाउँ नभएको होइन। उनीमाथि कोही सजाय भुक्तान नै नगरी फरार रहेकाहरूको नाम आम माफीका लागि सिफारिस गरेको भन्दै आक्षेप लागि नै रहेको छ। राष्ट्रपति कार्यालयमा सिफारिस गरी पठाइएका केही नाममा कैद सजाय भुक्तान नगरी फरार रहेकाहरूको समेत सजाय माफी मिनाहका लागि सिफारिस भएको पाइएपछि गृहमै फिर्ता पुगेको छ। यसले गृहमन्त्रीको नियत के हो भन्ने स्वाभाविक प्रश्न उठेको छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद विघटनलाई दुर्भाग्यपूर्ण अवस्थाको रूपमा चित्रण गरेका छन्। संसद विघटन पुनर्स्थापना लगायतले कानून निर्माणमा जटिलता आएको बताएका सभामुखले यस्तो किन बोले त खोजी हुन थालेको छ। संसद विघटन गर्ने निर्णयलाई सही भनिरहेका केपी ओलीलाई नै प्रहार हुने गरी सभामुखको अभिव्यक्तिले नयाँ बहस छेडिदिएको छ। एक रिपोर्ट। संसद विघटन राजनीतिक रूपमा सही र उचित कदम भएको नेकपा एमालेको आधिकारिक लाइन हो। एमाले भित्र पनि केपी ओलीका विश्वासपात्रको रूपमा चिनिने देवराज घिमिरेले संसद विघटनबारे अभिव्यक्ति दिँदा यसलाई सही थाप्ने काम नै गर्छन् होला भन्ने आम चासोलाई चिरिदिएका छन्। सन्तुलित जस्तो देखिने गरी घिमिरेले दिएको अभिव्यक्तिको अन्तर्य छ संसद विघटन राजनीतिक अस्थिरताले कानून निर्माणमा बाधा पुर्याउँछ। यस्ता विषयलाई प्रशय दिनु हुँदैन। कानुनहरू त बनाउनु पर्थ्यो, तर कानुन बनाउने थलो नै कहिले विघटन भयो, कहिले पुनर्स्थापित भयो, अथवा यी तमाम कुराहरूले गर्दाखेरि संसदले कामहरू विगतमा गर्न सकेन। संसदले आफ्नो पूरा कार्यकाल बिना अवरोध काम गर्न पाउनुपर्ने र कानून निर्माणका लागि तयार हुनुपर्नेमा घिमिरेको जोड छ। अघिल्लो संसद विघटन पुनर्स्थापना अस्थिरताले समसमया पैदा भएको बुझाइ उनको छ। घिमिरेले यस्तो दाबी गरिरहँदा केपी ओलीले भने संसदमै संसद विघटन सही र उचित कदम भएको दाबी गरेका थिए। माननीय शेरबहादुरजीले 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन। मेरा मित्रलाई म सोध्न चाहन्छु, यहाँले होइन संसद विघटन गरे, मैले त्यति बेला समर्थन गरेको थिएँ, अरू सबैले विरोध गर्दा पनि यदि चुनाव गराउनु भएन भने गलत हो, चुनाव गराउनु भयो भने जनताका बीचमा जाने कुरा ठिक हो भनेर। उसो त ओलीले संसद विघटनलाई बारम्बार सही र उचित कदम भएको दाबी गर्ने गरेका छन्। एमालेका अन्य नेताहरूले पनि संसद विघटनलाई राजनीतिक कदम भन्दै आएका छन्। तर ओलीले दुई पटक गरेको संसद विघटनलाई सर्वोच्चले नै असंवैधानिक ठहर गरिसकेको अवस्था छ। ओलीले झण्डै 2/3 बहुमतको नेतृत्व गरिरहेको बेला प्रतिनिधि सभा 2077 पुस 5 मा विघटन गरेका थिए। त्यसपछि पार्टीभित्रको विवाद चलिरहेकै बेला दोस्रो पटक फेरि 2078 जेठ 8 मा विघटन गरेका थिए। संसद विघटन असंवैधानिक भए पनि ओलीको लाइनलाई एमाले नेताहरूले क्रस गर्ने गरेको प्राय पाइन्न। गएको केही समय पहिले पनि दिवंगत एमाले उपाध्यक्ष सुभाष नेमाङले पनि संसद अवरोध गर्नु गैर कानूनी हुने र त्यसको राजनीतिक औचित्य पुष्टि गर्नुपर्ने भन्दै संसद अवरोधको विरोध गरेका थिए। संसद विघटन वा संसद अवरोधको संस्कृतिलाई पन्छ्याउन नसकिरहेको मुलुकको राजनीति संविधान कानून मान्ने भन्दा आफू अनुकूल मिच्ने प्रवृत्ति मौलौदो अवस्थामा छ। यसले कानूनी जटिलता त देखाएको छ नै, सबै राजनीतिक कदमहरू सर्वोच्चमा पुगेर टुङ्गिने अवस्था जसरी बन्न पुगेको छ, यसले दलीय प्रणाली कमजोर पार्ने अभिमत प्रकट हुन थालेको छ। सभामुख घिमिरेले पनि आफ्नो कार्यकाल सफल बनाउनका लागि प्रयत्न त गर्नुपर्ने छ नै। उनले पनि संविधान कानूनको पालनामा सबै पक्ष जिम्मेवार हुनुपर्ने सन्देश दिन खोजेका छन् भने संविधान संशोधनको औचित्य भन्ने उनले देखिरहेका छैनन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको केन्द्रीय समिति बैठक अघि पार्टी नेतृत्व विरुद्ध देशव्यापी अभियान नै चलाए, तर केन्द्रीय समिति बैठकमा गगन विरुद्ध नै नेताहरू उत्रिए। थापाकै विकल्प खोज्नुपर्ने सम्मको आवाजहरू उठे। आफै इतर पक्षको नेता बन्ने प्रयास गरेका थापा पार्टी केन्द्रीय समिति बैठकमा कमजोर बनेपछि इतर पक्षमा शेखरको विकल्प देखिन्न, बरु तेस्रो धारका केही नेतालाई पनि समेटेर इतर पक्षको गुट बलियो बनाउने प्रयास थालिएको छ। एक रिपोर्ट।
2 महिना अघि साउन पहिलो साता नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक बसेको थियो। 11 महिनापछि बसेको काङ्ग्रेस समिति बैठकमा पार्टी सभापति शेरबहादुर देउवाको आलोचना मात्र होइन, महामन्त्री गगन थापाले नेतृत्वकै विकल्प खोज्ने बताएका थिए। पार्टीमा आफ्नो चर्कै आलोचना हुने देखेपछि देउवाले झण्डै 10 दिन चलेको केन्द्रीय समिति बैठक सबै खुला गरिदिए। बैठकको सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट प्रत्यक्ष प्रसारण भयो। इतर पक्षका नेताहरूले मात्र होइन, महामन्त्री गगन थापा आफैले पनि देउवा विरुद्ध हाँक दिन सकेनन्। बरु संस्थापन पक्षकै नेताहरूले नेतृत्वको विकल्प खोज्ने बेला नआएको, बरु थापाकै विकल्प खोज्नुपर्ने समेत हुन सक्ने चेतावनी दिए। देउवाले पार्टी नेतृत्वलाई गाली गरेर मात्र पार्टी रूपान्तरण नहुने भन्दै शेखर गगन समूहदेखि पार्टी रूपान्तरण अभियान नै चलाएको अर्को गुटलाई पनि दनक दिए। केन्द्रीय समिति बैठकपछि इतर पक्षका नेता शेखर कोइरालाले आफ्नै पार्टीको समर्थनमा बनेको सरकारकै आलोचना पटक पटक गरिरहे। गठबन्धनको केन्द्र सरकारको कार्यशैलीदेखि कोशी प्रदेशका सन्दर्भमा पनि कोइरालाले गठबन्धन विरुद्ध अभिव्यक्ति दिँदै आए। पहिचान पक्षधरलाई ऊर्जा दिने गरी जातीय सत्ताको वकालत गरेको भन्दै कोइरालाले गठबन्धन सरकारका प्रधानमन्त्री प्रचण्डको आलोचना गरिरहे। पछिल्लो समय कोइरालाले प्रधानमन्त्री अराजक भएको समेत भन्न भ्याए। तर इतर पक्षको आलोचनाकै बावजुद पनि संस्थापन पक्ष भने प्रचण्डप्रति नकारात्मक देखिएको छैन। प्रचण्डले गठबन्धनकै बीच छुट्टै समाजवादी मोर्चा बनाउँदा समेत सत्ता गठबन्धन नभत्किने अभिव्यक्ति संस्थापन पक्षका नेताहरूले दिइरहेका छन्। नेपाली काङ्ग्रेसले मंगलबार पार्टी केन्द्रीय कार्यसमितिको बैठक बोलाएको छ। केन्द्रीय कार्यसमिति बैठक बोलाइएपछि शेखर कोइरालाले कार्यसमिति बैठक अघि मंगलबार नै आफ्नो गुटको बैठक डाकेका छन्। केन्द्रीय कार्यसमिति बैठकमा आफ्नो नयाँ रणनीति बनाउन डाकिएको गुटको बैठकमा महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेललाई समेत बोलाइएको छ। काङ्ग्रेसमा पार्टीको आन्तरिक एकतालाई मजबुत बनाउने नेताहरूले बताइरहँदा इतर पक्ष आफ्नो गुट बलियो बनाउने रणनीतिमा लागिरहेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। नेकपा एकीकृत समाजवादी पार्टीभित्रको विवाद उत्कर्षमा पुग्न थालेको छ। पार्टीभित्रको विवादलाई छताछुल्ल पार्दै लगेका सम्मानित नेता झलनाथ खनालले माधव नेपालले जारी गरेको अन्तर्पार्टी निर्देशनलाई कोत पर्वको संज्ञाले दिएका थिए। विवाद चरम उत्कर्षमा पुगेपछि माधव नेपालले एमसीसीलाई जोडेर झलनाथ खनालमाथि व्यङ्ग्य कस्न थालेका छन्। एक रिपोर्ट। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले केही दिन यता पार्टी नेतृत्वमाथि सार्वजनिक आलोचना गरिरहेका छन्। इलामबाट प्रतिनिधि सभा निर्वाचनमा पराजित भएदेखि नै आफूलाई हराएको अभिव्यक्ति दिने गरेका खनालले पार्टीको पछिल्लो बैठकमा छुट्टै दस्तावेज नै अघि सारे। पार्टी अध्यक्ष माधव नेपालले लिने निर्णयमा कडा आपत्ति जनाउने गरेका खनालले पार्टीलाई लुलो बनाउँदै लग्न थालिएको भन्दै चिन्ता व्यक्त गरिरहेका हुन्छन्। दुई नेताबीच घोचपेचलाई पार्टीभित्रको दुई लाइन सङ्घर्षको रूपमा हेरिएको छ। तत्कालीन नेकपा हुँदा अमेरिकी सहयोग परियोजना एमसीसीको खुब विरोध भयो। त्यसपछि खनाल आफैले पनि संसदबाट व्याख्यात्मक टिप्पणी सहित एमसीसी पारित गराउन भूमिका खेले। एमसीसी पारित भई कार्यान्वयन सुरु भइसक्दा खनालले यसको निरन्तर विरोध गरिरहेका छन्। अमेरिकी सरकार वा एमसीसीले व्याख्यात्मक टिप्पणीमाथि कुनै प्रतिक्रिया नजनाएको भन्दै खनालले आक्रोश पोखिरहेका छन्। राष्ट्रियताको क्षेत्रमा आज हाम्रो देशलाई भू राजनीति खास गरी पश्चिमा शक्तिहरूले यसलाई चाहिँ एउटा आफ्नो खेल भूमि बनाउन खोज्दैछ। तपाईँ सैनिक रूपले मात्रै पनि भन्नुहोस्, जति बेला हामीले चाहिँ एमसीसी पास गऱ्यौँ अनि अर्को यो स्टेट पार्टनरसिप एग्रिमेन्ट पनि गराउनु त्यति बेला खोजिएको थियो। त्यस पछाडि हेर्नुहोस् त अमेरिकी सेनाका र अमेरिकी नेताहरूका एकपछि अर्का झुन्डहरू नेपालमा आएकै छ। एमसीसीको विरोध गरिरहेका खनालले माधव नेपालले एकलौटी गरेको आरोप लगाउँदै पार्टीमा कोत पर्वको सुरुवात गरेको आरोप नै लगाए। अन्तर्पार्टी निर्देशन अपानीलाई लिएर चलेको विवादका कारण नै केही नेताहरूले एकीकृत समाजवादी छाडेको घोषणा समेत गरिसकेका छन्। पार्टीको जनसम्बन्ध कमजोर बनिरहेको देखेका अध्यक्ष नेपालले पनि खनालप्रति कटाक्ष गरेका छन्। एमसीसीको विरोध गरेर क्रान्तिकारी देखिने लहर चलेको भन्दै एमसीसीको विरोध गरेकै भरमा पार्टी ठूलो नहुने उनको दाबी छ। केही मान्छेहरूको गीतै के छ भने एमसीसीलाई हामीले अस्वीकार गर्नुपर्छ, अरू केही होइन। त्यो गरेर हामीले सरकारबाट फाल्दिने, पार्टीलाई कमजोर बनाउने, अमेरिकनहरूको स्वार्थको रक्षा हुने, विदेशीहरूको हाली मुहाली चल्दाखेरि तमासा हेरेर बस्ने, अनि जनताले हामीलाई वाह वाह क्रान्तिकारी हामीलाई साथ दिने थिए भनेर हवाई कल्पना मात्रै गर्ने कुरा बाहेक केही पनि हुने थिएन।
नेपालले एमसीसीको विरोध गरेर पार्टी ठूलो नहुने भन्दै नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाको दृष्टान्तलाई अघि सारेका छन्। तर एमसीसी माथिको गलफत्तीको वास्तविकता भने फरक देखिन्छ। पार्टीको आन्तरिक विवाद चर्किँदै गएको छ भने दुई शीर्ष नेताहरूबीचको घोचपेच उत्कर्षमै पुग्न थालेको छ। पार्टी सचिव रामकुमारी झाँक्री लगायतका नेताहरूले असन्तुष्टि जनाइरहेका बेला खनालले माधवको प्रवृत्ति चेर्नुपर्ने दावी गरिरहेका छन्। खनालले एमसीसीको विरोध गरिरहँदा नेपालले 12 बुँदे व्याख्यात्मक घोषणा मार्फत एमसीसीको बचाव गरिरहेका छन्। नेपालले विवाद र विरोध मात्रै गरेर क्रान्तिकारी वा नेता भइहाल्ने अवस्था नरहेको सन्देश दिन खोजे पनि यसले कस्तो रूप लिन्छ भन्ने अहिले नै निर्क्यौल गर्न गाह्रो छ। नेकपा एस भित्रको विवाद फुटको तहसम्मै पुग्ला कि एमालेमा गएर विसर्जन होला, यसबारे समेत विवेचना हुन थालेको छ। नेपालले पार्टीभित्रको विवादलाई सत्ता गठबन्धनबाटै निकाल्ने षड्यन्त्रका रूपमा लिएका छन्। समाजवादी मोर्चा मार्फत पार्टी एकताका लागि भइरहेको प्रयासलाई रोक्न पनि विभिन्न पक्षहरू लागेको आशंका पनि नेताहरूले गर्न थालेका छन्। यस्ता तमाम प्रश्न अनुत्तरित छन्। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। संयुक्त राष्ट्रसङ्घको महासभा हुँदै गर्दा साइडलाइनमा हुने सार्क राष्ट्रहरूको परराष्ट्र मन्त्री स्तरीय बैठक यो पटक पनि बस्न सकेन। पछिल्लो 2 वर्षदेखि बस्न नसकेको बैठकको गाँठो फुकाउन परराष्ट्र मन्त्री एनपी साउद एक साता अघि नै अमेरिका पुगेका थिए। तर सार्कको अध्यक्षको हैसियतले यसमा संलग्न राष्ट्रहरूबीच समन्वय गरेर अन्तर्राष्ट्रिय स्तरमा राम्रो छवि बनाउने अवसर नेपालले गुमाएको छ। एक रिपोर्ट। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुनका लागि नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री एनपी साउद सहितको टोली अमेरिकामा छ। संयुक्त राष्ट्रसङ्घको महासभामै सहभागी हुँदा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क देशहरूको परराष्ट्र मन्त्री स्तरीय साइडलाइन वार्ता हुने गरेको थियो। तर पछिल्लो 3 वर्षदेखि यस्तो बैठक हुन सकेको छैन। सार्कको अध्यक्षको हैसियतले नेपालले बैठकको समन्वय गर्नुपर्ने हो। यसकै तयारीका लागि प्रधानमन्त्री प्रचण्ड अमेरिका जानुभन्दा 1 हप्ता अघि नै परराष्ट्र मन्त्री एनपी साउद अमेरिका प्रस्थान गरेका थिए। नेपालले अफगानिस्तान बाहेक सबै देशलाई बैठकका लागि आह्वान गरे पनि भारत र पाकिस्तान सहमत नहुँदा बैठक हुन नसकेको परराष्ट्र मन्त्री एनपी साउदले प्रतिक्रिया दिएका छन्। दुई देशको तिक्ततापूर्ण सम्बन्धका कारण समस्या उत्पन्न हुने गरेको पूर्व परराष्ट्र मन्त्री नारायण खड्का बताउँछन्। अब पाकिस्तानसँगको भारतको सम्बन्ध, अफगानिस्तानको ओभरअल सिचुएसन छ। अब यो दक्षिण एसियाका देशहरूले, सार्क मुलुकका देशहरूले पाकिस्तान बाहेक, पाकिस्तानले अफिसियल त गरेको छैन, निकालेर खालि अब अन्य खालको सम्बन्ध, सहयोगको सम्बन्धहरू त उसले डायलग चाहिँ गर्छ, इन्गेज गर्छ। त्यो भएको हुनाले, त्यो परिस्थिति भएको हुनाले अब अहिले सार्कको मन्त्री स्तरीय साइडलाइनमा युएनमा यो अन्त अहिले 19औं जुन बैठकको समिट जुन रोकिरहेको छ, जुन इस्लामाबादमा हुनुपर्ने त्यो भइरहेको छैन। त्यो अहिले तत्कालै त्यो हुने सम्भावना म देख्दिनँ। 3 वर्ष अघिसम्म सार्क राष्ट्रहरूको परराष्ट्र मन्त्री स्तरीय बैठक राष्ट्रसङ्घ महासभामा नियमित कार्यसूची नै बन्ने गरेको थियो। अन्तिम पटक सन् 2020मा कोरोना महामारीका कारण भर्चुअल माध्यमबाट बैठक बसेको थियो। त्यस यता सार्कको अध्यक्षको हैसियतले नेपालले निरन्तर प्रयास गरे पनि भारतीय पक्षले यसलाई बेवास्ता गर्दै आएको छ। पाकिस्तानलाई निषेध गर्न सार्क भन्दा पनि बरु बिमस्टेक र बीबीआईएन जस्ता क्षेत्रीय संगठनप्रति भारतले जोड दिन थालेको जानकारहरू बताउँछन्। भारतकै अनिच्छाका कारण पाकिस्तानमा हुनुपर्ने सार्कको शिखर सम्मेलन हुन नसक्दा सन् 2014देखि नेपालले सार्कको अध्यक्षता गरिरहेको छ। यद्यपि अध्यक्ष राष्ट्रका रूपमा नेपालले नै सार्क राष्ट्रहरूबीच समन्वय गराउन नसकेको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। यसपालि जुन संयुक्त राष्ट्रसङ्घ महासभाको बैठकको अधिवेशनकै दौरान सार्कमा परराष्ट्र मन्त्रीहरूको भेटको आशा गरिएको थियो। त्यो आशाको बारेमा सायद नेपालको तयारी पुगेन कि जस्तो मलाई लाग्छ। किनभने प्रधानमन्त्रीजी स्वयं सार्कमा हुनुहुन्छ। सार्कको अध्यक्ष भएको हुनाले प्रधानमन्त्रीले सार्कको अध्यक्षको हैसियतबाट सार्कका परराष्ट्र मन्त्रीहरूलाई लन्चमा बोलाउनु भएको भए सायद यो ब्रेक थ्रू हुन सक्थ्यो। केही दिन अघि मात्र भारतले G20 शिखर सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेन लगायत विश्वका शीर्ष नेताहरूलाई आह्वान गर्न सफल भयो। त्यसका लागि भारतले खेलेको अन्तर्राष्ट्रिय समन्वयकारी भूमिका तारिफयोग्य छ। सार्कको अध्यक्षता गरेको नेपालले पनि दक्षिण एसियामा त्यस्तै समन्वयकारी भूमिका निभाउन सक्नुपर्नेमा नेपालले त्यो अवसर गुमाएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। कञ्चनपुरको दोधरा चाँदनी स्थित भारतीय सीमा क्षेत्रमा सुक्खा बन्दरगाह निर्माणको प्रस्ताव विक्रम सम्वत 2064मै गरिएको थियो। 2078 चैतमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका थिए।
बन्दरगाह निर्माण प्रस्ताव भएको 1.5 दशकपछि सरकारले निर्माण प्रक्रिया अघि बढाएको छ। सरकारले चालु आर्थिक वर्ष 2080-81 मा यो सुक्खा बन्दरगाह निर्माण योजना अघि सारेको छ। आगामी 3 वर्षभित्र निर्माण गर्ने सरकारको लक्ष्य छ। सोही अनुरूप बन्दरगाह निर्माण क्षेत्रहरूमा अनुगमन थालिएको छ। तर भारतीय पक्षले तयार पारेको डिपिआरमै स्थानीय तहले असहमति जनाएको छ। एक रिपोर्ट। करिब 2 दशक अघिदेखि चर्चामा रहेको कञ्चनपुरको दोधारा चाँदनीमा निर्माण हुने सुक्खा बन्दरगाह निर्माण स्थलको भारतीय राजदूत नवीन श्रीवास्तवले अनुगमन गरेका छन्। उनले दोधारा चाँदनी वडा नम्बर 1 मा बन्ने सुक्खा बन्दरगाहको स्थलगत अनुगमन गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा सुक्खा बन्दरगाह निर्माणका लागि भारत सरकारसँग अनुदान सम्झौता भएको थियो। सम्झौता अनुरूप डिपिआर स्वीकृत भए पश्चात समयमै सुक्खा बन्दरगाह निर्माण हुने भारतीय राजदूत श्रीवास्तवको भनाइ छ। डीपीआर है वह उसमें सहमति बन जाएगी और डीपीआर सहमति बनने के बाद हमारी यही अपेक्षा रहेगी कि जल्द से जल्द इस कार्य को पूरा किया जाए और ताकि उस कार्य पूरा होने के बाद दोनों देशों के बीच में व्यापार बढ़े, आर्थिक संबंध और प्रगाढ़ हों। खासतौर से सुदूर पश्चिम और भारत के पश्चिमी और उत्तरी जो राज्य हैं उनके साथ एक जुड़ाव का रिश्ता और आगे बढ़ेगा। सुक्खा बन्दरगाह निर्माणका लागि सरकारले जग्गा निर्धारण गरिसकेकाले दोधारा चाँदनीमा छिट्टै नै निर्माण कार्य सुरु हुने प्रतिनिधि सभा सदस्य एवं कांग्रेस नेता रमेश लेखकले बताए। जग्गा पनि नेपाल सरकारले निर्णय गरिसक्यो यो जग्गामा ड्राई पोर्ट बनाउने भनेर। यसमा भएका बुट्यानहरू रुखहरू काट्ने पनि निर्णय भइसक्यो सरकारको, आइइआई सबै भइसक्यो। अब कुनै समस्या छैन। अब चाँडोभन्दा चाँडो यसको चाहिँ त टेन्डर गर्ने, ठेका गर्ने र यसमा म भारत सरकारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले अनुदानमै बनाइदिने हुनुभएको छ। भारतले बनाएको डिपिआरमा मलेरिया नदीमा बन्ने पुल कसले बनाउने भनेर उल्लेख छैन। त्यसैले सुक्खा बन्दरगाहको डिपिआरमा मलेरिया नदीको पुल समेत राखी निर्माण कार्य अगाडि बढाउनु पर्नेमा स्थानीय तहको जोड छ। राइस कन्स्टिट्युन्सीले सबै कुराहरू चाहिँ पर्यटन गर्नको निम्ति यहाँ उहाँहरूको प्रतिनिधि 2 जना आएर हाम्रो नगरपालिकामा पर्यटन गर्नुभएको थियो। त्यतिखेर उहाँहरूले सुझाव पनि माग्नुभएको थियो, सल्लाह सुझाव पनि माग्नुभएको थियो। के छुटेको छ भने भनिदिनु होला भनेर, र त्यो सबै 2 घण्टाको चाहिँ प्रेजेन्टेसन पछाडि हामीले केही छुटेका कुराहरू भन्यौँ। दोधारा चाँदनी नगरपालिकाको गौरीशङ्कर वन र मायापुरी वनको 280 बिघा जमिनमा सुक्खा बन्दरगाह बन्ने तयारी भइरहेको छ, जसको निर्माणका लागि अनुमानित बजेट 3 अर्ब 57 करोड 23 लाख भारतीय रुपैयाँ रहेको छ। न्युज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। देशभर हरितालिका 30 को रौनक, पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा भक्तजनको अहिले पनि खुइचो, रातभर पनि नाचगान गरिँदै। सुन तस्करीदेखि विवादितको नाम समावेशपछि विभूषण स्थगित भएको खुलासा, गृहको 350 मा रक्षाले 5 गुणा बढी नाम थपेको खुलासा, गृहको भूमिकामा प्रश्न। हाललाई यो विभूषण वितरण कार्य स्थगन गर्ने निर्णय गरेको छ। सभामुख घिमिरेले संसद विघटन दुर्भाग्यपूर्ण भएको टिप्पणी गरेपछि एमालेमा तरङ्ग, केपीका विश्वास पात्र नै केपी विरुद्ध किन गए भन्ने बारे चर्चा, कानुनप्रति जिम्मेवार बन्न सन्देश। कानुन बनाउने थलो नै कहिले विघटन भयो, कहिले पुनर्स्थापित भयो।
नेकपा यसभित्रको विवाद चरम उत्कर्षमा, माधव झलनाथ बीच घोचपेच सुरु, एमसीसीको विरोध गर्दैमा क्रान्तिकारी र ठूलो पार्टी नहुने माधवको चेतावनी। हामीले वाह वाह क्रान्तिकारी भनेर हामीलाई साथ दिने थिए भनेर हवाई कल्पना मात्रै गर्दै र संयुक्त राष्ट्र सङ्घको महासभा हुँदै गर्दा सार्क राष्ट्रहरूको परराष्ट्र मन्त्री स्तरीय बैठक यसपटक पनि बस्न सकेन। नेपालले अन्तर्राष्ट्रिय छवि राम्रो बनाउने अवसर गुमायो। सायद नेपालको तयारी पुगेन कि जस्तो मलाई लाग्छ। न्युज 8 अहिलेलाई यति नै। जाँदै ताली र गाडीका लागि हामीले सोधेको प्रश्न, धान चामलपछि सरकारले भारतसँग 50,000 मेट्रिक टन चिनी माग्दै पत्र लेखेको छ। पैसा तिरेर खरिद गर्न समेत अनुरोध गर्नुपर्ने नेपालको दुरवस्था केही वर्षमा अन्त्य होला? हुन्छ भनेले तालीमा र हुँदैन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।